हामीले देखेका छौं रामकुमारी झाँक्रीले यो राज्यका विरुद्धमा के अपराध गर्नुभयो रामकुमारी झाँक्रीकै टाउको फुटाएर ल्याएको यो लोकतान्त्रिक गणतन्त्र यो गणतन्त्रात्मक व्यवस्थामा आज उहाँलाई नै पक्राउ कुर्सी जारी गर्ने जुन परिस्थिति यो राज्यले सुरु गरेको छ यो केपी ओलीको अन्तिममा शासक सकिँदै गर्दा जसरी पखेटा उम्रिन्छन् भन्ने छ त्यसरी केपी ओली सकिँदैछन् भन्ने कुरा चाहिँ यो पक्राउ कुर्सी जारी गरेको प्रमाणबाट पुष्टि हुन्छ हामी चाहिँ यो सरकार जसरी हामीले लोकतान्त्रिक सरकार हो भन्ने सोचेका थियौँ आज जसरी केपी ओलीले नेपालको संविधानमाथि बलात्कार गर्नुभएको छ र असंवैधानिक कदम चाल्नुभएको छ आज हामी रामकुमारी झाँक्री पक्राउ पर्न नेपाल सरकारले जुन पक्राउ कुर्जी जारी गरेको छ सबैभन्दा पहिला त हामी युवा विद्यार्थीहरूको तर्फबाट यो नेपाल सरकारको कदमप्रति हामी घोर प्रशंसा गर्न चाहन्छौँ र आज नेपालमा प्रतिगमन सुरु कसरी हुँदैछ भन्ने कुरा चाहिँ त्यो हामीले अनुभूति गरिरहेका छौँ र जसरी हामीले त्यो हिजो 62-63 सालमा राजा ज्ञानेन्द्रका विरुद्धमा लडेर यो व्यवस्था प्राप्त गर्दै गर्दा हाम्रा नेताहरू धरपकड हुने नेताहरू पक्राउ पुर्जी गर्ने जुन परिस्थिति थियो आज त्यो परिस्थितिको हामीले स्मरण गरिरहेका छौँ र हामी कडा शब्दमा यो निन्द्रा गर्न चाहन्छौँ र भोलि आज जसरी राज्यले पक्राउ उहाँलाई गर्न खोजिरहेको छ हामी युवाहरूले उहाँलाई पक्राउ गर्न दिने छैनौँ र यो व्यवस्थाका निम्ति लोकतन्त्रका निम्ति पनि हामी युवाहरू चाहिँ रामकुमारी झाँक्री मात्रै होइन उहाँलाई पक्राउ गर्न मात्रै होइन उहाँ जस्ता स्वयं रामकुमारी झाँक्रीहरू फेरि जन्मिनेछन् र यो लोकतन्त्रका निम्ति हामी लड्न तयार छौँ भन्ने म यो हामी प्रहरीलाई चाहिँ हाम्रो नेतृत्वलाई जोगाउनका निम्ति लोकतन्त्रको पक्षका निम्ति रामकुमारी झाँक्रीलाई जोगाउनका निम्ति प्रहरी प्रशासनका विरुद्धमा हामी युवाहरू लड्ने अनुसन्धान गर्न नपाउने भन्ने प्रश्न आउन सक्छ ठिक छ प्रहरीले चाहिँ अनुसन्धान तर रामकुमारी झाँक्रीले यो के बोल्नु नपाउने भन्ने हुन्छ यो व्यवस्थामा चाहिँ रामकुमारी झाँक्रीले आज जे विषयवस्तु उठान गर्नुभएको छ संविधानमै नभएको व्यवस्थामा टेकेर प्रधानमन्त्रीले जे आज प्रतिनिधि सभा विघटन गर्नुभएको छ यो कदमका विरुद्धमा हामी नेपालका युवा विद्यार्थीहरू तमाम नेपाली यो 3 करोड नेपाली जनता रामकुमारी झाँक्रीको साथमा छ उहाँको साथमा आज केवल 2-4 जना पुलिस होलान् त्यो पुलिस प्रशासनले उहाँको सत्तालाई बचाउन सक्दैन त्यो कुरा हामी उहाँलाई चाहिँ सन्देश दिन चाहन्छौँ तर रामकुमारी झाँक्रीले राष्ट्र विरुद्ध बोल्यो भनेर पक्राउ पुर्जीमा यो कुरा लेखिएको छ यस्तो भन्ने गर्छन् शासकहरूले जब जब आफ्नो सत्ता समाप्त हुँदै गर्छ त्यति बेला चाहिँ आफ्ना विरुद्धमा बोल्ने नागरिकहरूलाई आफ्ना विरुद्धमा बोल्ने सचेत नागरिकहरूलाई सचेत युवा नेताहरूलाई यसरी पक्राउ पुर्जी जारी गर्ने राज्यका विरुद्धमा खै 3 करोड नेपाली जनताले आज हामीले देखेका छौँ रामकुमारी झाँक्रीले यो राज्यका विरुद्धमा के अपराध गर्नुभयो रामकुमारी झाँक्रीकै टाउको फुटाएर ल्याएको यो लोकतान्त्रिक गणतन्त्र यो गणतन्त्रात्मक व्यवस्थामा आज उहाँलाई नै पक्राउ पुर्जी जारी गर्ने जुन परिस्थिति यो राज्यले सुरु गरेको छ यो केपी ओलीको अन्तिममा शासक सकिँदै गर्दा जसरी पखेटा उम्रिन्छन् भन्ने छ त्यसरी केपी ओली सकिँदैछन् भन्ने कुरा चाहिँ यो पक्राउ पुर्जी जारी गरेको प्रमाणबाट पुष्टि हुन्छ राष्ट्रमा कस्तो छ जारी गर्ने कस्तो छ
पोस्ट के छ पोस्ट धन्यवाद।